वादी आवाज इतिहास हवड गरी देह व्यापारी बनाइयो। लेखक हुनुहुन्छ गोपाल नेपाली वादी र यो मैले लिएको छु नयाँ पत्रिकाबाट। यो 2077 साल पौष 25 गते शनिबार छापिएको हो। यसरी सुरु हुन्छ। आत्मसम्मान र पुनर्स्थापनाको माग गर्दै 31 साउन 2064 पत्रकार सम्मेलन गरी सुरु भएको वादी आन्दोलन 48 दिनसम्म चल्यो। 5 भदौमा वादी महिलाले सिंहदरबार गेटमा अर्धनग्न प्रदर्शन गरेर नै आन्दोलन चर्काए। त्यसपछि सरकार र आन्दोलनकारी बीच 28 असोज 2064 2 बुँदे सम्झौता भयो। सम्झौता अनुरूप 23 पुस 2065 मन्त्री परिषदको बैठकले वादी समुदायलाई यौन शोषण मुक्त समुदाय घोषणा गर्यो। तर घोषणा भएको 1 दशक बितिसक्दा पनि आत्मसम्मानको प्रत्याभूति र पुनर्स्थापनाको काम नभएको वादी समुदायको भनाइ छ। सरकारले यौन शोषण मुक्त समुदाय घोषणा गरेको 13 वर्ष पुगेको सन्दर्भमा झन नयाँले वादी समुदाय विशेष सामग्री प्रकाशित गरेको छ। हिन्दू वर्णाश्रम व्यवस्थामा आधारित समाजमा जुन समुदायसँग कला छ र सिप छ त्यही समुदायलाई अछुत बनाइयो। शासकहरूले जातीय तगत संरचना बनाई कलाका धनी समुदायलाई ऐतिहासिक कालदेखि नै थिचोमिचो गर्यो। त्यही संरचनागत थिचाइको पिँधमा रहेको समुदाय हो वादी जाति। वादी कला सिप र पेशाले निपुण जाति हो। इतिहासमा वादी जातिको पहिचान सम्मानित थियो। वादीहरूको सङ्गत राजा महाराजाहरूसँग हुने भएकोले उनीहरूको जीवनशैली उच्च कोटिको थियो। वादी जातिको मुख्य पेशा काठ तथा छालाका वाद्यवादनका साधन बनाउनु हो। मादल, बाउँ, तबेला, ढोल, डमरू, सारङ्गी आदि बनाउने, बजाउने, बिक्री गर्ने, माटाका सामग्रीहरू बनाउने, साट्ने, माछा मार्ने, ढडिया बनाउने, लोकगीत सङ्गीत, लोक नृत्यद्वारा राजादेखि रैतीसम्मलाई मनोरञ्जन प्रदान गर्ने जाति हो वादी। वादीको गीत सङ्गीत राजा महाराजाको सवारीमा शुभ साहित्यका रूपमा लिइन्थ्यो। राज्य एकीकरणपछि राजा महाराजाले वादी जातिलाई काम नलाग्ने वस्तुसरह छाडिदिए। त्यसपछि वादीहरूको घुमन्ते जीवन सुरु भयो। घुमन्ते जीवन बिताइरहँदा पनि वादीहरूले आफ्नो संस्कार, परम्परा र संस्कृतिलाई भुलेनन्। उनीहरू महाभारत र रामायणका कथा भन्दै, राजा महाराजाहरूको वीर गाथाहरू सुनाउँदै एक गाउँबाट अर्को गाउँ डुल्न थाले। आफ्नो कला र गला मार्फत राजा रजौटा र सामन्तहरूलाई मनोरञ्जन दिइरहे। परिवर्तित समयसँगै वादी जातिले आफ्नो जीवनशैली परिवर्तन गर्न खोजे पनि समाजले उनीहरूलाई परिवर्तन हुन दिएन। उनीहरूलाई घृणित पेशा अगाल्न बाध्य पारिरहे। यसले एकातिर छुवाछुत जस्तो अपराधलाई प्रश्रय दियो भने अर्कोतिर एउटा कलाको धनी जातिमाथि दासता लाद्ने काम निरन्तर भइरह्यो। राजा महाराजा सामन्त र ठालुहरूले वादी जातिलाई गलत पहिचानको भारी बोकाई समाजमा अपमानित जीवन बाँच्न बाध्य बनाइरहे। सन् 1985 तिर वादी समुदायबारे अध्ययन गरेका मानवशास्त्री थोमस कक्सका अनुसार वादीलाई दलित जातिको रूपमा लिन्थ्यो र वादी महिलालाई अक्सर वेश्यावृत्ति गर्ने महिलाका रूपमा वर्णन गरिन्थ्यो। इतिहासमा वादीले पश्चिम नेपालका साना राज्य र शासकहरूको संरक्षणमा मनोरञ्जन दिने काम गरे। पछि गायन र नाचको माग घट्यो र उनीहरू संरक्षकविहीन हुन थाले। यसरी नष्ट गरियो पहिचान। जब वादीहरूलाई घुमन्ते जीवनशैलीमा पुर्याइयो तब गाउँका मुखिया, जिम्मेवाल, प्रधान, घाडबुढा वा गाउँका ठुला बडाले वादी महिलाप्रति
कुदृष्टि लगाउन थाले। नाचगानबाट मनोरञ्जन लिनुको साथै उनीहरूको शरीरको मोल तोक्न थाले, जसको परिणाम कालान्तरमा सिङ्गो बादी जातिलाई नै देह व्यापार गर्ने समुदायका रूपमा कलङ्कित गरियो। यसरी सामाजिक बेइज्जतीको टीका लगाइदिएपछि बादीको इतिहास छोपियो। राज्यका विभिन्न अङ्गमा प्रवेश नै गर्न दिएन, पहिचान नष्ट गरी किनारामा धकेलिदियो, जसका कारण बादी जाति गरिब, अभाव र भोगसँग जुझ्न थाले। अछुत त्यसमाथि देह व्यापार गर्ने समुदाय भनेपछि उत्पादनका साधन र स्रोतबाट पुरै वञ्चित गरी स्वामित्वविहीन बनाइयो। त्यसपछि बादीलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायतका सबै क्षेत्रमा पछाडि पारियो। सन् 1985 मा बादी समुदायबारे अध्ययन गरेका मानवशास्त्री थोमस कक्सका अनुसार पहिला बादी महिलाले संरक्षकसँग मात्र यौन सम्पर्क राख्दथे, पछि वेश्यावृत्तिका रूपमा लिन थालियो र उनीहरूले जातीय पेसाकै रूपमा व्याख्या गर्न थालियो। यसरी देह व्यापारी बनाइयो। आज समाजमा बादी शब्द सुन्ने बित्तिकै गैरवादीको अनुहारको आकृति बदलिन्छ। समाजले उसको मानसिकतामा थोपरेको घृणा अनुहारमा झल्किन्छ। तर बादी समुदायको वास्तविक इतिहास के हो, पहिचान के हो, यसबारे कसैले सोच्दैनन्। केवल देह व्यापारीको चित्र दिमागमा बोकेर हिँड्छन्। यसो हुनुको कारण सामाजिक संरचना र यसले मलजल गर्ने साहित्य, शिक्षा र राजनीतिक विचार नै हो। नेपालमा वेश्यावृत्ति सम्बन्धी धेरै लेखोटहरूमा बादी महिलालाई देह व्यापारीको रूपमा चित्रण गरिएको छ। सबै बादी केटीहरू वेश्या बन्छन् र टुरा बच्चाहरू जन्माउँछन् भन्ने गलत धारणा व्यापक पारियो, जबकि 5% बादी महिला मात्रै बाध्यात्मक यौन क्रियाकलापमा संलग्न छन्। बादी युवाहरू यस धारणाको विरुद्ध उभिँदा पुरुषहरू चाहिँ हिंसात्मक हुन्छ भन्ने धारणा स्थापित गरियो। सिङ्गो बादी समुदायलाई नै वेश्या जाति भनियो। बादी महिलाहरू बलात्कृत हुँदा प्रहरीले बलात्कारको मुद्दा दर्ता गर्न मान्दैनन्। प्रहरीको मान्यता छ वेश्याहरू बलात्कृत हुँदैनन्। बादी महिलाहरू नगरपालिका, गाउँपालिकामा विवाह दर्ता गर्न जान्छन्, त्यहाँ पनि उनीहरूले अपमान भोग्नुपर्छ। धेरै बादी बच्चाहरूलाई नागरिकता र जन्म दर्ता दिइँदैन। नागरिकता र जन्म दर्ता नहुने मानिस अनागरिक मानिन्छ। बादी बच्चाहरू अनागरिक नै बाँच्न बाध्य हुन्छन्। बादी समुदायभित्र केही अन्तर्जातीय विवाह पनि हुने गरेको छ, तर बादी महिलासँग विवाह गर्ने अन्य जातिका धेरैजसो पुरुषले आफ्नो श्रीमतीको अघिल्तिर मालिकको जस्तो व्यवहार गर्न छाड्दैनन् र कहिले घर पनि लाँदैनन्। जब महिलाले बच्चा जन्माउँछिन् त्यसपछि जन्म दर्ता दिँदैनन्। ठुलो भएपछि नागरिकता पाउँदैनन्। बादी महिलाबारे न मूलधारका भनिएका महिलावादीहरू बोल्छन्, न समाज सुधार गर्छु भन्नेहरू बोल्छन्। यसरी बादी समुदाय अन्यायको चक्रमा निरन्तर घुमिरहेको छ। यौन व्यापारीको पगडी भिराएर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सामाजिक जीवनका हरेक क्षेत्रमा बन्देज गरी बादीहरूको आत्मबल नै कमजोर पारिएको छ। बादी जातिमा पुरुषहरू नै हुँदैनन्, यो जातिमा महिला मात्र हुन्छन् र उनीहरूको मुख्य पेसा नै यौन व्यवसाय हो भन्ने जस्ता गलत मान्यता स्थापित गर्न नेपाली समाज तल्लीन छ। कुल जनसङ्ख्यामध्ये केवल 5% बादी महिलाहरू मात्रै बाध्यात्मक यौन क्रियाकलापमा संलग्न छन्। यसैले आधार बनाएर सिङ्गो जातिलाई नै कलङ्कित बनाउनु सामाजिक न्यायको दृष्टिले पनि न्यायसङ्गत छैन। कला साहित्यमा बादी चित्रण। बादी जातिबारे अहिलेसम्म लेखिएका पुस्तक, अध्ययन अनुसन्धानका प्रतिवेदन, विभिन्न साहित्यिक पुस्तकहरू तथा लेख रचनामा बादी जातिको इतिहास, पहिचान र सङ्घर्ष आन्दोलनबारे गम्भीरतापूर्वक लेखिएको देखिँदैन। केवल बादी जातिलाई सामन्तवादी संस्कृतिको उपजका रूपमा, बादी महिलालाई उपभोग्य वस्तु जसरी यौन व्यवसायका रूपमा गलत तरिकाले चित्रण गरियो। समाजमा भ्रम फैलाउन यस्तै लेखनको मनज्ञ हात छ।
आजसम्म वादी जातिबारे लेखिएको जति पनि साहित्यिक पुस्तकहरू छन् ती सबैमा वादी जातिलाई बिचरा दयाको पात्रका रूपमा उभ्याइएको छ। उनीहरूको ऐतिहासिक सङ्घर्ष र बलिदानीको कथा कतै लेखिएको देखिन्न। वादीको पीडालाई केवल रोमान्टिसाइज गरी बजारमा बिक्री हुने माल बनाइयो। यसले वादी जातिलाई हेर्ने नयाँ पुस्ताको दृष्टिकोणमा नै भ्रम पैदा गर्यो। साहित्यमा मात्र होइन, शैक्षिक सामग्रीहरूमा पनि वादीलाई विभेद गरिएको छ। वादी जातिको आत्मसम्मानको सङ्घर्षलाई कमजोर बनाएर प्रस्तुत गरिएको छ। आफ्नो कथा आफै लेख्न वादी समुदायबाट नै नयाँ पुस्ता आउन जरुरी छ। महिला आन्दोलन र दलित आन्दोलनदेखि टाढा कुनै पनि मुक्ति आन्दोलन सबै समुदाय र जातको साझा आन्दोलन हो। वादी महिलाले गरेको आन्दोलनमा पनि एउटा मुक्ति आन्दोलन थियो। वादी आन्दोलनलाई सम्पूर्ण न्यायप्रेमीले मुक्ति आन्दोलनको अभिन्न अङ्गका रूपमा लिनुपर्थ्यो। तर वादी महिलाहरूको आन्दोलनलाई कुनै पनि जातिमा मात्रै सीमित गरियो। नेपालको महिला मुक्ति आन्दोलनको एउटा महत्त्वपूर्ण भनेको आफ्नो शरीरमाथि आफ्नै अधिकार स्थापित गर्ने हो। वादी महिलाहरू यही अधिकारका लागि लडेका थिए। तर समग्र महिला आन्दोलनकर्मीहरूले वादी महिलाको आन्दोलनलाई साथ दिएको देखिएन। वादी आन्दोलन समग्र महिला आन्दोलनकै अङ्ग हो भनेर स्वीकार गरेको देखिएन। दलित आन्दोलनबाट समेत वादी आन्दोलन किनाराकृत छ। दलित आन्दोलन वादी समुदायका विशिष्ट प्रकारका समस्याहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। सरकार र वादी आन्दोलनकारी बीच भएका सम्झौता र कार्यान्वयनको अवस्थाबारे समन्वय गर्न सक्नुपर्छ। तर कहिल्यै पनि यसबारे महिला आन्दोलन र दलित आन्दोलनले चासो व्यक्त गरेको देखिएन। महिला आन्दोलनले वादी महिलाले बाध्यात्मक रूपमा भोग्दै आएको देह व्यापारको उत्पीडनलाई विभिन्न अभिन्न मुद्दाका रूपमा गाँच्नुपर्छ। दलित आन्दोलनले वादी समुदायको ऐतिहासिक पहिचान र लुटिएको अस्मितालाई पुनर्स्थापित गर्न विशेष मुद्दा बनाएर कदम चाल्न आवश्यक छ। यसका साथै दलित भित्रैको प्रतिनिधित्व, विभेद र छुवाछुतप्रति पनि दलित आन्दोलन सजग हुन आवश्यक देखिन्छ। दलित भित्र पिँधमा पारिएका वादी, गन्धर्व र मधेसी दलितहरूको राज्यका हरेक निकायमा जनसङ्ख्याका आधारमा समानुपातिक सहभागिताका लागि दलित आन्दोलनले विशेष पहल चाल्न आवश्यक छ। राज्यको उदासीनता सुदूरपश्चिम कर्णाली तथा लुम्बिनी प्रदेशका केही जिल्लाहरूमा बाक्लो जनसङ्ख्या भएको र देशैभरि 38,603 जनसङ्ख्या रहेको वादीहरूलाई राज्यको इच्छा शक्ति हुने हो भने केही वर्षमा नै उनीहरूको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। तब वादीप्रति राज्यको उदासीनताका कारण वादी समुदायले श्रृङ्खलाबद्ध आन्दोलन गर्नु परेको छ। 2064 भएको अर्धनग्न वादी महिलाहरूको आन्दोलन अभाव, उत्पीडन, बन्धन, विभेद र छटपटीबाट मुक्तिका लागि गरिएको थियो। आफ्नो जातिको आत्मसम्मान र पहिचानको मुद्दा सम्बोधन गराउन राज्यले दिएको दबाब थियो। दुई बुँदे सम्झौता गरी आन्दोलन रोकियो। सम्झौताको पहिलो बुँदामा वादी समुदायको आत्मसम्मानमा ठेस लाग्ने शब्दहरू भाँड, बदेनी, पातर आदि शब्दको प्रयोगमा तुरुन्त रोक लगाउने, वादी समुदायलाई नागरिकता दिने व्यवस्था गर्ने। दोस्रो बुँदामा वादी समुदायका बालबालिकालाई अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराउने लगायतको थियो। तब सम्झौता भएको 13 वर्ष पुग्दा पनि नेपाल सरकारले कार्यान्वयन गर्ने कुनै चासो देखाएको छैन। सरकारले सहमति कार्यान्वयन नगर्दा अहिले पनि वादी समुदायको आत्मसम्मानमा ठेस लाग्ने अपशब्दहरूको प्रयोग भइ नै रहेको छ। वादी समुदायलाई पुनर्स्थापना गर्ने कार्यक्रमले कुनै पनि मूर्त रूप लिन सकेको छैन। सोही सम्झौता अनुसार वादी समुदाय उत्थान विकास समिति 2069 मा गठन गरियो। सरकारले विकास समिति त गठन गर्यो, तब त्यसका लागि चाहिने आधारभूत आवश्यकताहरूमध्ये उपलब्ध गराएन। समिति मार्फत नै वादी महिलाहरूलाई पुनर्स्थापना गर्ने काम गर्नु पर्थ्यो, त्यो पनि हुन सकेन। समिति राजनीतिक भर्ती केन्द्र बन्यो, आसेपासे नियुक्ति हुने थलो बन्यो। समितिको कार्यकाल 2 कार्यकाल सकियो, तब वादी समुदायबारे केही काम गरेन। तब काम नगरेको बहानामा यो
समितिलाई भङ्ग गर्न हुँदैन। 23 पुसको सम्झना। 13 वर्ष अघि अर्थात् 2065 पुस 23 गते तत्कालीन सरकारले वादी समुदायलाई यौन शोषण मुक्त समुदाय घोषणा गर्यो। उक्त घोषणालाई सम्पूर्ण वादी समुदायले भव्य रूपमा स्वागत गर्यो र कार्यान्वयनको पर्खाइमा बस्यो। तब घोषणा भएको 12 वर्ष बित्दा पनि सरकारले पुनर्स्थापनाका कुनै कार्यक्रम सञ्चालन गरेन। राज्य उदासीन हुँदै जाँदा वादी महिलाहरूको अवस्था झन्झन दयनीय हुँदै गएको छ। सरकारले यौन शोषण मुक्त समुदाय त घोषणा गर्यो, तर पुनर्स्थापनाको कुनै पहल चालेन। त्यसपछि वादी महिलाहरू जीविकाका लागि फेरि लुकीछिपी बाध्यात्मक यौन पेसामा धकेलिएका छन्। उनीहरू नेपालका ठुला सहर तथा भारतका विभिन्न सहरसम्म पुगेका छन्। यसरी वादी महिलाहरू फेरि बाध्यात्मक यौन पेसामा धकेलिनु भनेको सम्पूर्ण नेपाली समाजका लागि चुनौतीको सवाल हो, महिला मुक्तिको सवाल पनि हो। गरिबी, अभाव र तिरस्कारको मात्रा बढ्दै जाने हो भने बाध्यात्मक यौन पेसामा धकेलिनेको सङ्ख्या बढ्न सक्छ। सरकारले सम्झौता कार्यान्वयन नगर्दा लुकीछिपी भारत पसेर बाध्यात्मक यौन पेसा अपनाएर जीविका धान्ने मानिसको सङ्ख्या बढ्न सक्छ। यसबारे सरकार समयमै गम्भीर हुनुपर्ने देखिन्छ। यो राज्यद्वारा नै सिर्जित समस्या हो, यो राजनीतिक समस्या नै हो। यसलाई राज्यले नै समयमै कदम चाल्नुपर्छ। वादी समुदायको पुनर्स्थापनाको काम तुरुन्तै चाल्नुपर्छ। वादीहरूको कला र सिपलाई समाजको उपयोगी काममा लगाउनुपर्छ। सरकारले वादी समुदायसँग गरेको विभिन्न सम्झौता, प्रतिबद्धता र वादी आन्दोलनकारीसँग गरेको 2 बुँदे सहमतिको भावनाअनुसार त्यसको कार्यकारी प्रभाव कार्यान्वयन गर्नुपर्दछ। सरकारले सहमति जनाएको पुनर्स्थापनाको प्याकेज कार्यक्रम सञ्चालन गरी भूमि, शिक्षा र आवास जस्ता अत्यावश्यक कुराहरूलाई आपूर्ति गर्न आवश्यक छ। वादी समुदायहरूका छोरीहरू भारतका विभिन्न सहरमा जाने प्रवृत्ति सुरुवात भएको हुँदा यसलाई रोक्नको लागि मनोवैज्ञानिक परामर्शसहितको शिक्षा, स्वास्थ्य र रोजगारीको प्याकेज सञ्चालन गरी उनीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न आवश्यक छ। अन्त्यमा वादी समुदायको सम्मानजनक पहिचानलाई शासकहरूले इतिहासदेखि नै नष्ट गर्ने काम गरे। शासकहरूको सिको गरेर विभिन्न लेख रचना पुस्तकहरूमा पनि त्यसैको निरन्तरतालाई लिपिबद्ध गरी वादीको इतिहास बिगार्ने काम भयो। यसले वादी समुदायको मानव अधिकार र आत्मसम्मानमा चोट पुगेको छ। यो हटाउनुपर्छ। जिन्दगीभर एकल महिला बनेका वादी महिलालाई राज्यले आत्मसम्मानपूर्ण विशेष सुविधा दिनुपर्छ। सरकारले सम्झौता कार्यान्वयन गराउन आन्दोलनको खाँचो छ। त्यसैले यी विषयहरू वादी आन्दोलन, दलित आन्दोलन र समग्र महिला आन्दोलनको विशेष मुद्दा बन्नुपर्छ।